कसलाई सुनाऊ परदेसी को पीड़ा सुख छैन यहाँ सहनु छ गीड़ा मेरो हाल के छ कसले बुझाछ सधै राति हाँसुले सिरानी रुझाछ घर को यादले साताउँछ मलाई बेसारी मामा रे भाने घर सम्हाल्नु प्यारी सोझो र इमानदार छु सबको लागि बोल्छु सुनिदिने छौ कि कही सत्य कुरा बोल्छु भाग्य को व्यवस्था कस्तो लेखिएको लेखा मेटेर मेटिन्छ कहाँ हातैको रेखा दुःख बुझेको मान्छे खान्छु आटो पिठो हो म त आटिलो ठिटो आटिलो ठिटो त्यो हामीले सौती न्यायमा पनि साह्रै स्वार्थी कि रहेछन् त यस्तो बिमारी हुँदा त्यसलाई माइत किन मुन्टिनु परेको के थाहा त्यो हाम्रो बाबुले पहिला त्यो गैरी खेत तिनको नाममा गरे कि भनेर सोचेको थियौँ पछि मुखियाको नाममा रहेछ न तिनले यो कुरा थाहा पाएर माइत गयो कि पो हुन् कि अहिले आएर यस्तो परिस्थितिमा आखिरी यी मुखिया नै काम लागे यिनैले सहयोग गरे त्यो राजाले कम सहयोग गरेको छ बहिनी यो मुखिनले पनि कम सहयोग गरेकी छ यी हाम्री आमा त खै अब त मलाई यी आमादेखि त शङ्खै लाएर आयो नकारा नकारा जहिले पनि रक्सी खाएको भन्छ आज एक तुर्की मात्रै खाएको हो क्या भाइ अरूको गुण लगाए अरूले गरे भनेर मख पर्छ है रक्सी चाहिँ नखान अरूले गरेनन् अरूको भर पर्नु भन्दा नि आफूले के गरेँ भन्ने हो क्या मान्छे यस्तो उस्तो भन्नुभन्दा पनि आफ्नो बुद्धिले जे खटाउँछ त्यही गर्ने हो बोल्नै हुँदैन अनि मम्मीलाई के दोष दिन्छस् त उहाँले छोरीभन्दा आफ्नै जन्म दिने आमा ठुलो महत्त्वपूर्ण ठान्नुभयो अनि जानुभयो त नि मलाई त कोहीदेखि नै गुनासो छैन सानै हुँदा आमालाई छोड्नुभयो त्यसपछि केही वर्षपछि बुवाले छोड्नुभयो भएको सम्पत्ति अलिकति गतिलो खेत मुखियाको नाममा गयो कसरी गयो त्यो भगवान्लाई थाहा छ कि तैँले मुखियाको खलकले गुण लाए भनेर तैँले बिहे गर्नुपर्छ भनेको है तैँले के भन्न खोजेको भनेर मलाई थाहा छ नि अनि के तँलाई जबरजस्ती मैले बिहे गर भने हो त मुखियाका सन्तान सुध्रिसके क्या आफ्नै आमा भनौँदी त यत्रो अवस्थामा माइत गरेर बसेको छन् मुखियाको सन्तानले साह्रै गुण लाए औषधि उपचार गर्दै अब बिहे गर बहिनी भनेको है तैँले मलाई ओ, मैले नि त्यही सोचेको छु भविष्य जे होला
म त्यो राजा नैसँग बिहे गर्छु। मलाई साह्रै मन दुखेको छ। मैले पनि तैँले जस्तै सानीमा आमाको विश्वास गरेको थिएँ। आज म मृत्युको दोसानमा पुग्दाखेरि सानीमाले हस्पिटल पुर्याइदिनु भयो अनि घरमा आएर माइती जानुभएछ। ठिकै छ, मरे भने त सबै कुरा सक्यो, बाँचे भने त केही न केही गरौँला नि। तर मलाई जिन्दगीमा केही कुराहरू छैन, पढाइ छोड्नुपर्छ भन्ने साह्रै डर छ। यसपालि सकी नसकी एसी दिन पाए, 11-12 त एक्जाम मात्रै दिन्थे दाई, घरमै पढ्थे। अहिले त मलाई राजनको पनि साह्रै विश्वास लाग्न थाल्यो। घरमा सोधेर ल्याएको कि नसोधी ल्याएको, जे पकाए नै लिएर आउनुहुन्छ। मुखिनीले त्यो राजनले कति गरेका छन् अहिले भन् त? जे पकाए पनि यसो पकाएको बेला ठ्याक्क ल्याएर खानिदिन्छ। हस्पिटलमा त्यत्रो खर्च उसैले गरिदियो, के नराम्रो गरेका छन् त तिनीहरूले? त्यही भएर मैले भने मान्छेस भने त बहिनी, त्यही राजनसित बिहे गर, त्यसैमै हाम्रो भलो हुन्छ। यो माघ फागुनतिर यसो साइज हेरेर तँलाई पनि मुखिया कहाँ पठाउँछु। अब मैले रक्सी खाएँ भनेर के गर्छु? मैले छोडिन्छु रक्सी खानलाई। आज एक पाती खाएँ, भोलि एक बोतल खान्छु, पर्सि एक गिलास खान्छु, अनि एक तुर्की खान्छु, एक थोपो खान्छु, लास्टमा चाड्छु अनि छोडिदिन्छु। अनि सुध्रेपछि म पनि एउटै राम्रो केटी हेरेर बिहे गर्छु। आज त्यो कान्छीको उसमा अलिकति त्यो रक्सी लिएर आएको थिएँ, त्यसको पैसा तिर्न जान्छु। म गएँ राम्रोसँग सुत, जतिखेर नि ककर गर्थेँ। कति भित्र बसिराखेको हुने? बाहिर न ल ल, म यहाँ सुतिरहेको छु। अब आयो है बाहिर, कति गराउँछ? खालि भित्रको भित्रै बसे गाईको खोले राख्नु गरे कले अब भाँडामा आनन्द हुन्छ मलाई। कति थाहा छ केही खाएको छैन? यत्रो दिन भइसक्यो नखाएपछि रिङ्गटो लागेन। म बिमारी ठिक भइसक्यो, सिरानी ल्याइदिए। म सुत्छु एकछिन, तातो पानी पनि लिएन। कान्छी कहाँ गएछ? म सिरानी लिएर आउँछु। केही खाएको छैन, तिन चार दिन भइसक्यो। के खाने? म लिएर आउँछु, म तातो पानी खान्छु। एक गिलास नुनरी ल्याएर बनाइदिए बाबु। म तातो पानी लिएर आउँछु। कान्छी कहाँ गएछ? कान्छीलाई कान्छीलाई बोलाइदिएन। आई आए उ हेर रिङ्गटो लागेको, म भुँडी गाडेर मराएको चाहिँ फेरि दिँदा चाहिँ त्यस्तै सेट गरेको छ। अलिकति खाना बनाइदिएको मम्मी, यो खानेकुरो मेरो अगाडि गर्दै नगर।
खिरमाया जस्तो निर्दय र पापी म छैन। हेर्दा त्यो खिरमायाले कस्तो सौतिनी आमाको जात जमाए। छोरीको त्यस्तो अवस्था हुँदाखेरि त्यो माई त मर्ने हो त। त्यो छोरीको स्याहार सुसार गर्नु पर्दैन थियो। मलाई त यति मन दुखेको छ, बत्ती मेरो मुटु परेछ भने त्यो खिरमायाको मन के भएको? अब सपनामा ठिक भएर यताउता हिँड्न थालिसके। हाम्रो ठुलो मम्मी नहाएर बिरामी पर्नुभयो। अब यताउता हिँडे पनि स्कुल जान सके कि छैन होला, त्यो हात यसो गरिराखेकी होला, हात झारेर हिँड्न सके कि छैन भनेर मलाई त केही खानु मन छैन। यो तातो पनि धेरै तातो ल्याएछ। हाम्रो ठुले आमाले साँच्चै यस्तो भएको हो कि नाटक पो गरेर पेट दुखो मलाई भनेको, न टन्न गरेर भित्र खान्छ बुढीले, आफूले देखेको छैन सोधौँ भने मारिहाल्छ। होइन म यत्रो बोल्छु केही भन्दिनँ त कान्छे। हजुर, मैले यत्रो बेर बोलेँ तैँले केही सुनेस क्या? अँ पनि छैन, अँ पनि छैन, किन टोला कि? होइन सुनिरहेको छु। के गर्नु, त्यो त निस्किन्छ कि भनेर हेर्छु। के खाएर निस्किन्थे? सुते के होला? यसो केही फलफुल सलफुल लिएर जानु पर्ने। त गइसकेस भेट्नलाई? किनेरलाई पैसा देखाएँ के जानु? म त मै जान्छु नि भेट्नु। चार हात खुट्टा टेकेर पनि नपुगी भएर होइन जान्छु। यो करङभित्र नपस्दै मात्रै नि त मलाई बोल्न अलिक सजिलो हुन्थ्यो नि। करङ खप्पै भित्र पसेर सास आउँदैन बोल्नलाई। त्यो घटनाको दिन है मलाई खिरमाया काकीले मेरो हातमा सपनाको हात राखिदिनु भएको छ। एक दिन अवश्य सफल होइन्छ, पाइहाल्नुहुन्छ नि सपना। किन टेन्सन गर्नुहुन्छ? आफ्नो स्वास्थ्य कति केयर गर्नुहोस् ठुलो मम्मी। बरु म मर्न तयार हुन्छु। तिमीहरूले पकाएको दिएको मुन नदुखाऊ, केही खान्न। यहाँ शान्ति नभएर त हो नि, मनमा शान्ति भए जे पनि रुच्ने होइन र ठुलो मम्मीले कति पिर गरेको के? पहिला त केही स्वास्थ्य छ कि जस्तो लाग्थ्यो, अहिले त ठुलो आमा फेरि मन मुटुदेखि सल्लाहको लागि पर्नु भएको छ। ठिक छ क्यान्टी, ठुलो मम्मीले पहिला खाना चाहिँ खानु पऱ्यो कि। धेरै टेन्सन लिएर एकदम खत्तम भइसक्नुभयो। रिङ्गाटा लगाएलाई कुनै भ्याक्लेक्क ढल्नुहुन्छ अनि हामीलाई टेन्सन हस्पिटल लगेर भर्ना गरेर उपचार गर्नु। देख्नु भएन हामीलाई भन्दा पनि ठुलो आमा छ धेरै। तिर हुँदैन त, अस्ति अस्पतालमा अकाउजिर हुन्छु नि म सपनालाई अँगालो हालेर भन्दा नि यसले रुन दिएन। कतै कतै भक्कल खुलेर आएछ, उहाँ उहाँ त्यो लसुन बारीमा गएर रुनु जस्तो भइस। अनि के भात खानु? रोएर ठिक हुने हो र ठुलो मम्मी? अब ठिक भइसक्यो सपना ठुलो मम्मी कान्छे। सपनाले के खाएन? खाएन नि के हो, म सपना घर जान्छु ठुलो मम्मीलाई चाहिँ सर भाइ ल। हुन्छ हुन्छ मानु भनेर के गर्नु, पिर लाग्छ भित्रैदेखि भर्खर उठेर आउँछु। हुन्छ दाइ भित्र जा, चाप म जान सुत्छु। एकछिन सुतेर नि म सपनेका जान्छु। छट्टे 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 त्यहाँ हाल्नु मलाई खाने कुरा गर्न नलिने भगवान्। कसरी भन्नु मैले एउटै कुरो क्या, म खान्न। यो पानी पनि लैजा, खान मन छैन। सपनाले नखाएसम्म नहिँडेसम्म म पनि कहाँ खान्छु र गाह्रो, मेरो पनि त मन हो नि। आज त कान्छीले पनि छ कि अहिले भित्र गएर मैले यत्रो डोलो ढुङ्गा खर्लक खर्लक दोहोरो ढुङ्गा खाएर टन्न गएर आनन्दले बाहिर सुतेको छु। आइ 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 भन्न छोड्दिनँ, एकछिन आनन्दले सुत्छु, सपनालाई भेट्न जान्छु। उहाँ गएर नि केही खाएको छैन भन्छु, आइया राधा गर्छु, पत्याइहाल्छन्। राजनले त पत्याइहाल्यो, कान्छी त झन् मेरै छोरी, किन नपत्याउनु मेरै पक्षमा छ। आनन्द भयो। कान्छी एक गिलास तातो पानी लिएर आइज है बाहिर। कति जानेको नि मैले पनि, कति जानेको। त्यसै जेठीमुखी भएर बस्न सक्छु यत्रो झिङ्गटी घरमा? यति गरिनँ भने सपनै भोलि मैले भित्राउन पाउँदिनँ, के गर्नु? उफ, कहाँ गयो होला है छोरी पनि?
सपना कस्तो छ अहिले? ठिकै छ कि ठिक भइसक्यो अहिले? पढाइ सुरु गर्नुपर्छ। सपना दबाई त खाइरहेको छ नि तिमीले, टाइम टाइममा खानु पर्यो, पानी प्रशस्त पिउनु पर्यो, खानामा अलि जोड गर्नु पर्यो ल। औषधिले मात्रै कहिले पनि ठिक हुँदैन नि, खानेकुराहरू पनि बढाउनु पर्छ। त्यस्तो पर्दैन भनेको, तिम्रो हातले छोडाउनै हुँदैन नि त, अनि कसरी खान्छौ? खानुपर्छ के? फलफुल अलिअलि खानु पर्यो, राजनले मलाई कति माया गरेको, मनदेखि नै माया गरेको होला कि केही दिनको लागि नाटक गरेको होला मलाई पाउनको लागि। हे भगवान्, सबै कुरा बुझ्ने मौका देऊ न, यो मुखाको सन्तानले मलाई कति माया गरेको, सधैँभरि यो माया टिके त हुन्थ्यो, कता कता डर पनि लाग्छ यिनीहरूको नाटक हो कि भनेर। माया पनि हदभन्दा पार गर्नु हुँदैन के, अस्ति हस्पिटलमा पो हातले हुँदैन थियो, खुवाइदिनु पर्छ, अब पर्दैन, अब हात पनि अलिअलि चलाउनु हुन्छ, ए घाँटीको गाउँमा त अलिक दुखेको छ। सपना, खाना तिमीले किन मानेको, खाउल्यौ खाना के? हातको अवस्था यस्तो छ, तिमीले छोडाएर खान सक्दिनौ के, त्यही भएर को मैले लिएर आएको त, सक्ने बेलामा त तिमी आफै खाइहाल्छौ नि, दुःखको बेलामा साथ दिने मान्छे नै ठुलो हुन्छ कि। मैले कुनै नेगेटिभ धारणाले तिमीलाई यहाँ सुन्तला खुवाउन लिएर आएको होइन, त्यति खाउल्यौ। अर्को पनि खाऊ ल्याऊ। नखाने भनेको के? खाऊ न बाबा खाऊ, यसले के हुन्छ त खाँदा, कति बेर भइसक्यो खाना नखाएको, भाइ पनि घरमा छैनन्, मम्मी पनि घरमा छैनन्। सपनालाई त हेर्दा हेर्दै साँच्चीकै माया गर्न लागेको छु मैले, ठुलो मम्मीले नाटकीले माया गर है बाबु भन्नुहुन्थ्यो, अब म त्यो नाटकीले माया गर्न सक्दिनँ, बिचारा कति गाह्रो छ सपनालाई। यसो सोद्धाखेरि त ठुलो मम्मीले पनि सपनालाई माया गरेको जस्तो लाग्छ, खै के हो के हो। केही पनि भएको छैन सपना, सबै खाऊ ल, ठुलो मम्मी पनि तिमीलाई भेट्न आउँछु भन्दै गर्नुहुन्थ्यो। सुन त, तिमीलाई के खानु मन लागेको छ भन त, भन म बनाएर लिएर आउँछु। अहिले तिमी बिमारी हुँदाखेरि मैले बनाएर ल्याएर तिमीलाई खुवाउँछु, पछि तिमी ठिक भएपछि हाम्रो बनाएर खुवाइहाल्छु। म चाहिँ अहिले के पाकेको छ घरमा, यदि पाकेको रहन्छ भने पनि म आफै पकाएर लिएर आउँछु ल है। सपना, अब यस्तो बेलामा सोध्नु त के सोध्नु, मैले पनि है अब रिसाउँदिनुहोस् भने म एउटा कुरो सोध्छु तँलाई, अब हेर्न
माग पनि अन्तिम अन्तिम हुन लागिसक्यो। अब तैँले के सोचिरहेको छस् त? तँलाई पुरै विश्वास त भयो होला हाम्रो परिवारपट्टि। अब मलाई त ढुक्कै छ तैँले बिहे गर्न मान्छेस् मेरो राजनसँग भनेर। तैँले के सम्झिया छस्, के सोचिया छस्? अब यति मान्छेस् हुन्छ जेठीमुखी नै भन्छेस् भनेदेखि अब यो माघमा भ्याए माघमै गरौँ, भ्याएन भने फागुन लगाएपछि यसो टिकटाला गर्ने हो कि? त्यो खुसी छ त मान्छेस् भने मात्र है, फेरि जबरजस्ती कर चाहिँ लगाउँदिन म। तेरो लागि कति रुई, कति कराई, कति चिच्याई, कति दिन भइसक्यो मैले भात खाएको छैन। ऊ कान्छीमुखीलाई सोध, राजालाई थाहा छ, कान्छीलाई थाहा छ, केही खाएको छुइनँ। अब अलिक तँलाई पनि राम्रो हुँदै आयो, अब चाहिँ खान्छु कि जस्तो लागेको छ। तर पनि भयो क्या दिदी, भयो कति रुनुहुन्छ यो सपनाको लागि? अस्तिदेखि खाना नि खाएको छैन, रोगको छ, रोगको छ, ठिक भइहाल्यौँ नि। अब त्यो घाँटीको अस्पताल गएपछि त्यो डक्टरले खोलिदिइहाल्छ विशेष बहिनी। यो हात अलिअलि कता खोस्रिएको छ कि कता त्यो मासुहरू च्यातेको छ त्यो पनि विशेष भइहाल्छ। अनि सपना के आमाले पनि हामीलाई दिइसकेकी छिन्, मानिहाल्छिन् नि। अब अलिअलि गर्दै बिहे गराउँदा तपाईँ रुनुपर्छ त दिदी, नरुनुहोस् नरुनुहोस्, ठिक हुन्छ। अनि नानी भोक पनि लाग्यो होला, यो खिर ल्याइदिएको छ मैले, खाऊ। त्यो चम्चा छैन, चम्चा लिनुहोस्। चम्चा हतारले बिर्सेछु क्या, अब कतिखेर देखाउँ जस्तो भएको थियो मलाई पनि। अहिले खाऊ, खान सक्छु त, खुवाइदिउँ। हाम्रो आमाको कहाँ बुद्धि छ चम्चा सम्झा बोकेर हिँड्ने क्या बिहामा? छोडिदे, जहिले खुवाने यसकै हातले खुवाउने हो, यसैले खुवाउने हो, राजाले दिएन। ल्याऊ छोरा, खुवाइदेऊ। म यहाँ राख्छु। भोक लागेको थियो होला, खुवाइदिइहाले भयो नि। यो तातो पानी ल्याइदिएको छु, चिसो पानी नहालिदिनु। के भनौँ, मैले म आफैले डिसिजन गर्न र पनि घरमा आमा हुनुहुन्न। दाइले त मलाई राजनसँग बेघर भनिसक्नु भयो, राजनले पनि मलाई भन्दै हुनुहुन्थ्यो हजुरहरूको यो गुण मैले अन्त बे गरेँ भने त कहिले तिर्न सक्दिनँ। हजुरहरूको घरमा बे गरेर हजुरहरूको ऋण तिर्छु जेठीमुखी नै ढुक्काउनु। तर जेठीमुखी नै मान्छेले देखेको सपना कहाँ सबै पुरा हुँदो रहेछ र मेरो सपना नि अधुरै रह्यो। बस हजुरहरूसँग म यस्तो हात पनि जम्ले हात गर्छु, मलाई पढाइदिनु, म हजुरहरूले जे भन्यो त्यही मान्छु, हजुरहरूको बुहारी भएर भित्रिन्छु। तर मेरो बाउको आमाको गाली कहिले नदिनु। आजभन्दा अगाडि मैले जे गल्ती गरेँ हजुरले जे गर्छ माफ गर्नु, अब यो कुरा कहिले नउत्रोस्। म राजनसँग बिहे गर्न तयार छु। सपना पनि अहिले त कति खुसी भएर हुन्छ अब भनेको छु। सपना, तिमी बिमारी हुँदा हामीले लगाएको गुणको कुरा गर्छौ भने तिमी मसित बिहे नगर। सपना, त्यो होइन नि त, दुःखको बेलामा साथ दिएको मात्रै हो। तिमीलाई त मैले मनदेखि नै माया गरेको मान्छे हो, पहिलाको कुरा छाडिदेऊ। किनकि मेरो घर परिवार ठुलो मम्मीले पनि मन पराएको मान्छे हो तिमी। ल हेर, दाइ पनि कति मक्क भएर आजको हेर्नु छ नि त। ल जेठीमुखिनी, अब तिमी पनि भाग्यमानी रह्यौ, यति राम्रो पढे लेखेकी बुहारी भित्र बना पाउने भयो, राजन पनि भाग्यमानी नै रहेछ। अब सम्पत्ति भन्ने कुरा त आज छ भोलि छैन, हातको मैलो हो, आफै कमाउने हो, जोड्ने हो, सम्पत्ति बनाउने हो, टेन्सन नगर। अब सपनाले आफै हुन्छ, म अब राजनसँग बिहे गर्छु भनिसकेपछि त पुरो सिद्धि हो नि। हे भगवान्, बल्ल मेरो हृदय खुसी भएर आनन्द गरी बस्ने भयो मेरो मनभित्र, मेरो मुटु कति सोचे जस्तो भयो भनेदेखि। हे भगवान्, यो कुरो सुन्नमा यति आतुर थिएँ म, यति आतुर थिएँ सपना। अब सपनाले हुन्छ भनेपछि हाम्रो घरका मान्छेहरूको भुइँमा खुट्टै पो छैन। सपना बुहारी भएर मेरो घर भित्रेपछि त बुहारी के हुन्थ्यो, छोरी नै हो नि। दुइटी छोरीमा एउटी बिहे गरेर पठाएको छ छ, अब कान्छी पनि बिहे गर्ने बेला भइसकेकी छ, मेरो घरको कान्छी छोरी नै हुन्छ सपना।
बिहे चाहिँ कसरी गर्ने हो? अब उता हाम्रो घरमा चाहिँ हामी धुमधामले नै गर्छौँ, अब यता को छ र खिरमाई आउने हो कि नआउने हो? अब त्यो भीमे जति बेरै खान्छ नखाएको बेला राम्रोसँग सम्झाउनु पर्ला, खिरमाई आयौँ भने खिरमाई सनि राम्रै सल्लाह गर्नु पर्ला, पैसा सैसा धान चामल नभए हामी दिइहाल्छौँ सबै कुरो। अब यता जसो तसो जसरी गरे पनि हामीले त धुमधाम डाँडा कहाँ फर्केर बिहे गर्नु पर्यो नि, एक्लो छोरो होइन। अब के छ र, धन सम्पत्ति जेथो सेथो केटो जे भयो नि त्यही एउटा राजन हो मेरो। अब यसले त जन्मैदिया मात्रै हो, सबै पालन पोषण हुर्कन बढान मैले गरे, मेरो इच्छा पुरा हुने गरी मजाले बिहे गरेर भित्र आउँछु खुसी भएर बस्छ पनि त नि। अब आमा आयो भने आमालाई त्यही भन्दे, अब म यस्तो मरेको बेलामा तिमी खुर्क्क माइत गयौ, मलाई सबै हेर्ने बिरामी खर्च यताउता गर्ने सबै जेठो मुखिया घरबाट गरेँ, अब मैले त हुन्छ भनी भन् त पनि, तर खिरमाइल त पहिल्यै त बिहोस भए बेला हातमा हात मिलाइदिइसकेको छ। ल ल, अब दिदीले मन पराएको बुहारी पाएपछि अब दिदीको मन खुसी भयो, अब दिदीको हृदय नि शीतल भएपछि म त झन् त्यसै खुसी हुने भइहालेँ नि, अब हाम्रो घर ढकमक्क हुने भयो है दिदी। ल अब मुखमा मुख हेरेर किन बसेको, जाउँ न त घरमा, घरमा पनि भत्र गोल छ। राजन यसलाई त्यो खाना साना खुवाएर आइज है त बिस्तारा। अनि अहिले मुखिया देख्छु, उता उहाँ उता जिल्लातिर जानुभएको छ। हाम्रो ठुली मम्मी जानु, म सपनाले खाना खुवाउँछु, सक्दिनँ बिचरा हातले, मैले खुवाइदिनु पर्छ। के भएको छैन त्यतिकै, अनि यहाँ राजन बस्न सुहाउँछ छिमेकीले के भन्छ? तपाईँहरू जानु, म पनि अब जान्छु, अहिले भीमे आउँछ, भीमे आएपछि खाना साना खुवाउँछ सुताउँछ नि त। म खाना खुवाऊ त हुन्छ नि त, खानसान खुवाइदिएर ल नानी, हामी लाग्यौँ राम्रोसँग बस है, राम्रोसँग बस है, राजन औषधी सोसाइटी अहिले भीम आउँछ अनि त्यसैले खानासाना खुवाउँछ होला। अब राजन तिमी पनि नबस जाऊ, राम्रोसँग बस है। अब के भयो र, चाहेको कुरा पाइएको, मलाई त आनन्द छ। अब मलाई मन परेको बुहारी भित्राउन पाउनु भइहालेँ, तैँले पनि मन परेको केटी बिहे गर्न पाउनु भइहालिस्, अब मेरो खुसी नै तेरो खुसी, तेरो खुसी नै मेरो खुसी, म खुसी भएपछि यो घरभरि खुसी नै खुसी छाइहाल्छ। अब बिहे पो कसरी गर्ने हो, तेरो बा उता जिल्ला गएका मुखिया कहिले आउने हुन्? अब घर गहना के लाने हो, धुमधामले बिहे गर्ने भएपछि घर गहना नि त्यही अनुसारको लानु पर्ला होइन। यो सपनालाई पनि अब पहिला त फसाएर ल्याउने,
अनि त्यहाँबाट दुई तिन महिना राख्ने फेरि निकाल्ने यातना दिने के भन्दै थिएँ। अहिले फेरि त्यो सपना पनि बिहे गर्छु भन्छे, अब यताबाट नि बिहेका सल्लाह गर्ने, ज्याइँ ज्याइँ गर्ने, के गर्ने कसो गर्ने भनेर सल्लाह गर्छन्। होइन, यो बिहे त साँच्चै हो, खोइ मलाई त कस्तो लागिरहेछ भने होइन, म आफै कतै सपनामा छु कि विपनामा छु जस्तो पनि लाग्छ त मलाई। हो, त सपनामा पनि छैनस्, विपना पनि छैन, त बौलाको तालमा छस् क्या। बुहारी भित्रनीको पनि ख्याल खिसी खिसी को हुन्छ त। होइन, यसलाई मैले बोलेको बेला नबोल भने, ए छोरा सम्झन तेरी आमालाई, कतिपल्ट भनिसकेँ क्या, म बोलेको बेलामा, मैले घर सल्लाह गरेको बेलामा गर्दै नबोल भनेको होइन अलक्षिने। हो, त्यस्तै हुन्छ भनेर त म छलेङ मलेङमा छु भने अनि अब के हो न बिहे हो न के हो, खोइ म त के मान्छे हो के मान्छे। मम्मी, ठुलो मम्मीले भन्ने कुरा सही त हो नि, फेरि झगडा गरेर हुँदैन, के भन्नुहुन्छ ठुलो मम्मीले, अब त्यही अनुसारले चलाउन सकिहाल्यो। चल बाबु चल, राम्ररी चल, कुरो यहाँ के छ के, त पनि अब ठुलो आमाकै कुरा मान, अनि कहाँ कहाँ चल्नु छ चल, म केही जान्दिनँ अब त सोधी। अनि कति गरम पर्दछ क्या, ठुलो आमा भने सकियो नि, के आलु उसिने यस्तो, यो छ्या यो गनाउने आलु के उसिनेको, न घिस् न त मलाई, कहाँ घिस बनाउ, त्यही सन्तानले त मलाई यस्तै बाठी हुँदै गइस् भने, पहिला मेरो छोराको त बिहे हुन दिए, सपना त यो घरमा भित्राउन पाऊ, त्यस पछाडि तँलाई कसो गर्नुपर्छ र के गर्नुपर्छ मलाई थाहा हुन्छ नि फेरि। अब सपनाको साटो मलाई पो दागा धर्नु भयो, ए तेरो बाउको मोबाइल यी छोडेर गयो त्यही फोन आएको कि क्या हो, त्यो आओस् है आमा अहिले आओस्, तिनका मुटु पनि दुईवटा बोक्नुपर्छ, एउटा लिएर गर्छन् एउटा यी सिरानीमा छोडेर गर्छन्, त्यस्तै हो धेरै हुने क्या, हामीले उठायो भने कराउँछ हुँदिनु छोडिदिनु, यो घरमा घर सबै भानी र घर बिगार्ने भनेको यसका आमा छोरी हो। तेरो दिदी त्यो गङ्गेलाई फोन गरेर म आउँछु भाइ भन्यो भने पनि आउनु पर्दैन भनिदिए, हाम्रो बेको टुङ्गो टाङ्गी सबै सरसल्लाह सबै सामान किन मेल सबै रेडी भइसकेपछि बेको अघिल्लो दिन त्यसलाई बोलाउँला, निम्तो गरौँला, त्यहाँभन्दा अगाडि आउँछु भने नआइज तँलाई यहाँ खाँचो भने लिन आउँछौ भनिदिए। तेरो दिदी र तेरी आमाले सपना गरेर तेरो बिहे हुन दिँदैनन्, कम्तीका छन् यिनीहरू, यसले यही हो यहाँ बोली कुरा, यही हो यसको बोली ढङ्ग, मुख्य त मोदेखि डराउँछन्, लु जे गर्नुपर्छ घरको राज तै चला भएर मेरो टाउकामा जिम्मरी दिएका छन्, अनि जहिले पनि म बोल्यो बोलेकी छ को आएको भ्याएको जस्तो त क्या, पक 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 गरेर बोलेछ घरको जेठो बाठो मान्छे, बोलेको बेलामा बोल्न हुँदैन भन्ने थाहा छैन सौताको जात जनाइहाल्छिस्, आफ्नै बहिनी हो केही नभनौ त भन्यो, अनि राम्रो मुखले बोल्यो भने त्यसलाई पद्दै पद्दैन, अनि ठुलो स्वरले बोल्न परिहाल्छ। दिदी, कति सबै कुरामा मलाई मात्रै ठोस मार्नुहुन्छ, मलाई थाहा छ त तपाईँ यो घरको मुली हो, तपाईँको कुरा सबैले मान्छन्, तपाईँकै कुरा मान्नुपर्छ भनेर, मैले त बिचरा तिसु सपना सोझी छन् यो घरमा ल्याएर कतै बिचल्ने पो पार्ने हो कि भनेर पो भन्या त, अब मेरो पनि छोरा हो, राम्रैसँग सरसल्लाह गर्ने हो, गर गहना दिएर झरिझुट्टा बनाएर बुहारीलाई झ्याइँ झ्याइँ बाजा बजाएर भित्र्याउने हो भने त म नि खुसी हुन्छु नि, म चाहिँ विरोध गर्छु र। हाम्रो घरमा जति रमाइलो कसैको घरमा हुँदैन होला है, दाजुको बिहे गर्ने भनेर कुरा चलाएको 2 वर्ष भइसक्यो, यसपालि बल्ल फाइनल हुने भयो, दाजु पनि मकै छ। बहिनीले भनेको एकदम सही हो, म त मक्खा छु नि, मन परेको मान्छे पाउँदा मक्खा नहुने त कुरै भएन, मेरो ठुलो मम्मी खुसी भएपछि मलाई के चाहियो र, म त जसरी जा भने त्यसरी जान्छु, बेहुलो बनिदिने हो जाने हो, बिहेको लागि चाहिँ राम्रोसँगले तयारी गर्ने नि, छर छिमेकीमा कम्प्लेन केही नहोस्, सबै व्यवस्था राम्रो हुनुपर्छ, ल त्यो त म छँदैछु नि, ल दाई घर एकदम राम्रो सपना देख्नु है, धी जिस्क्याउँदिरहेछ है यो दाई, सपना देखिहाल्छ नि त्यस्तो परी जस्तै बुहारी आउँदा चाहिँ, ए त्यसले पनि दिमागमा गु भर्यो अहिले त परी भन्नु थाल्यो त नि, गु भरिएर नि त्यस्तो हुन्छ त, राम्रो कुरा भरियो नि पछि पो के होला भन्नु ला देख्नु त मम्मी, अहिले परे भोलि माथिबाट झरी गुनी हो कि के हो, यसले नि भन्न सही कुरा गरे क्या, तपाईँले चाहिँ बेगार देखाउनु हो कि भने नि, मैले त के सही कुरा गरौँ, मेरो त साथी हो त्यो, अब झन् भाउजू भन्छु, अन्त मै देख्दैछस् नि ठुल्यामाको त राम्रो छ व्यवहार, ठुल्यामा त तपाईँले गरे भने के हुन्थ्यो यहाँ,
शक्ति होले क्या यो मेरो कोखमा के जन्मिचे भने यो कल्चौडी यो अब किन खाली पायो त गोरी पाएको भइहाल्थ्यो नि ठुल्यामा त्यो पाक भएको हुँदैन त्यो गोप्ती आमा मलाई काली पाइछु भने यो धेरै बढी बोलिराखिस क्या यो यसलाई मैले अघिदेखि भनेको छ मेरो अगाडि धेरै नबोल भनेर जा न तेर्सिन जा जा कि लोरी नभए नि त लाग्दैन अस्ति त अघिबाटै कुत्ती त सुत्नलाई आज कि तेर्सिने बेला भएको छैन तपाईँले छोडाए बेला मेरो पालो आउने त हो नि बुढो नभएको बेला चाहिँ यहीँ नै सुत्न रे अघिपछि त पहिले खरक्क घर पसारिसकेको हुन्थ्यो ल जाउँ है हिँड्न सुत्ने निन्द्र लागेको भए म त दिनभरि थाकिरहेको छु यो घरको गनगन जहिले पनि यस्तै हो कचकच जहिले नै यस्तै हो हिँड्नु जाउँ सुत्न त मर मलाई के गरेर जान्छस् मन लाइ जान्छु नलाई सुत्छु म के खालको धेरै बोलिस् क्या त धेरै बोलिस् क्या थाकिरे कति न धेरै बढी बढी भएको छ आमालाई सम्झाइ खान्छ तपाईँले अलिकति म कति सम्झाएँ ठुले आमा अब मान्नु पर्यो देख्नु भएन तैँ यस्तै तैँ काली भन्छ जन्म मेरो उसले जन्माइन् अहिले मलाई काली र कल्चौडी मान्छे ए दिक्क भन् दुई चार दिन भयो नि आनन्दले बच्छु भएर हिँडेको आउनु बुढा पनि छठ है हिँडमाथि सुत्नु लु लु हिँड्नु यता हिँड्नु म उस्तै गर्छु कि चिसो लागेर कसलाई सुनौ परदेशीको पीडा सुख छैन यहाँ सहनु छ गीडा मेरो हाल के छ कसले बुझाछ सधैँ राति हाँसुले सिरानी रुझाछ घरको यादले साताउँछ मलाई बिसारी मामर भाने घर सम्हाल्नु प्यारी सोझोराई मान्दर छु सबको लागि बोल्छु सुनिदिने छौ कि कोही सत्य कुरा बोल्छु भाग्यको व्यवस्था कस्तो लेखिएको लेखा तेरा मेटिन्छ कहाँ हातैको रेखा दुःख बुझेको मान्छे खान्छु आटो पिठो हो माता आटिलो ठिटो हो माता आटिलो ठिटो